यो चाहिँ नि विद्या भण्डारीले भयानक गल्ती गर्नुभयो, राष्ट्रपतिको संस्थालाई बदनाम गराउनु भन्नुभयो। पार्टीको शासन गराउनेमा चीन छ, हामी चाहिँ छैनौँ। हामी चाहिँ हाम्रो चाहिँ नि दलाल मार्फत नेपाललाई चाहिँ नि गाँच्न चाहन्छौँ भनेर आइदियो रञ्जितले। कि केपी ओली भन्ने मान्छे चाहिँ यो चाहिँ तपाईँको विदेशीहरूको दलाल हो, नेपाललाई घात गर्ने, नेपाललाई चाहिँ नि तपाईँ बर्बाद गर्ने, नेपालको चाहिँ राजनीतिक स्थायित्वलाई भनेपछि मातृ बलात्कारको आरोप लाउनुहुन्छ तपाईँ? मातृ बलात्कार, आमामाथि बलात्कार गरेको घटना हो केपी ओलीले। हुन त उनी त बलात्कारका घटनामा पनि छन्, त्यस्तै त्यस्तै गुन्डा लिएर हिँड्नु भएको छ उहाँ। महेश बस्नेत भन्ने गुन्डा। तर गुन्डा नै त नभनिदिनुहोस् न सर, तपाईँ जस्तो व्यक्तिले चाहिँ अलिकति असली शब्द प्रयोग गर्नुभयो नि। हेलो दर्शन, नमस्ते, म हुँ यहाँकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टिभी। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पदमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर गएको पुस 5 गते मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसद विघटनको सिफारिस महामहिम राष्ट्रपतिज्यूलाई बुझाउनुभयो र राष्ट्रपतिज्यूले स्वीकृति गरिसके पछाडि अहिले संसद विघटन भइसकेको अवस्था छ भने विशेष गरेर यो असंवैधानिक कदम प्रधानमन्त्रीज्यूले चाल्नुभयो भनेर चर्को रूपमा आलोचना पनि भइरहेको छ भने केही व्यक्तिहरूले चाहिँ उहाँले संविधानको धारा अनुरूप नै, अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुरूप नै उहाँले चाहिँ विघटन गर्नुभएको भन्ने कुरा पनि भइरहेको छ। र यही प्रसङ्गमा रहेर हामी संवाद गर्न लागिरहेका छौँ। यतिखेर हामीसँग राजनीतिक विश्लेषक प्रेम कैदी सर हुनुहुन्छ। म प्रेम सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। प्रेम सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद अजय कुलुङजी। आराम हुनुहुन्छ? बहुत फर्स्ट क्लास र दौडधुपमा छु अलि। पूर्वतिर भोलि इटहरीमा एउटा यो खस क्षेत्री महासङ्घको हजुर एउटा ठुलो कार्यक्रम छ। म त्यहाँ एउटा गेस्टको रूपमा हाम्रो महासङ्घका मानबहादुर थापा महासङ्घका केन्द्रीय अध्यक्षका साथमा जाँदैछु र तपाईँको यो टेलिभिजन के अरे महाकुलुङ टेलिभिजन मार्फत पूर्वाञ्चलका सम्पूर्ण खस क्षेत्री लगायत अन्य बुद्धिजीवीहरू सबैसँग भेटघाट गर्ने अवसर जुड्नेछ भन्ने आशा गरेको छु र सबैलाई तपाईँले पनि खबर गरिदिनु होला। त्यो कार्यक्रममा निम्तो पनि छ हाम्रो। निम्तो छ पक्कै पनि। ल त्यसो भए चाहिँ नि अरू त्यहाँका व्यक्तिहरूलाई निम्तो हार्दिक निमन्त्रणा एक कार्यक्रम मार्फत हामी हजारौँ खस क्षेत्रीहरू र त्यसमा चाहिँ अन्य ठकुरी दशनामी सबै र अन्य राजनीतिक तहका मान्छेहरू, बुद्धिजीवीहरू त्यहाँ भेला हुनेछन् र एक प्रकारले चाहिँ नि अहिले देशव्यापी लहर जस्तै छ कि इटहरी जाउँ भन्ने। इटहरीमा चाहिँ नि भव्य जमघट भइरहेको छ। म त्यहाँ जाने तयारीमा छु। त्यहाँ जाँदै हुनुहुन्छ? यहाँलाई शुभयात्रा पनि भन्न चाहन्छु। जस्तो यो संसद विघटनको कुरालाई लिएर हामी छुट्टो मिठो संवाद गर्न लागिरहेका छौँ। के छ यहाँको धारणा? विशेष गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसद विघटन गर्नुभएको छ अस्ति गएको 5 गते, कसरी लिइराख्नु भएको छ? होइन, मैले त अब जनरली म एउटा कानुन व्यवसायीको पनि लाइसेन्स होल्डर भएको हुनाले म अब संविधान एज इट इज कस्तो छ भन्दाखेरि 2047को संविधानमा यस्तो अधिकार प्रधानमन्त्रीलाई थियो तर त्यो चाहिँ नि धेरै प्रधानमन्त्रीहरूले दुरुपयोग गर्नु। त्यसले गर्दाखेरि यो नयाँ जो संविधान सभाबाट बन्यो त्यसले भने कि त्यो दुर्घटना फेरि निम्त्याउनु हुँदैन। त्यसो भएको हुनाले संसद विघटन को कल्पनासम्म पनि गरिनुहुन्न भनेर अहिलेको संविधानले कहीँनिर पनि। भनेपछि विशेष अधिकार प्रधानमन्त्रीज्यूलाई दिएको छैन अहिलेको संविधानले? होइन, व्यक्तिलाई होइन कि विधिलाई बढावा दिनुपर्छ भन्नाले यो संविधानका कल्पनाकारहरूले त्यसरी संविधान बनाएको र अन्तर्राष्ट्रिय प्रचलन पनि के थियो भन्दाखेरि बाजे पालाका प्रचलनको कुरा गरेर हुँदैन। अहिले चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा के छ भन्दाखेरि संयुक्त राष्ट्रसङ्घ र मानवाधिकारका विभिन्न सङ्घ संस्थाहरूले पनि विधिको शासनलाई महत्त्व दिन्छ। तर उहाँहरूको दाबी चाहिँ के छ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको टिमको चाहिँ त्यो गुटको चाहिँ संविधानको धारालाई टेकेर नै हामीले यो विघटन गरेको भन्ने कुरा पनि छ नि।
त्यो कुनै पनि तपाईँले यहाँ अहिले नेपालका वरिष्ठ अधिवक्ताहरू संविधानविदहरू एकजनाले पनि अहिलेसम्म स्वीकारेको छैन। पूर्व राष्ट्रपतिले जो स्वयं अहिलेको राष्ट्रपतिको सम्धी हुनुहुन्छ उहाँले पनि यो चाहिँ नि विद्या भण्डारीले भयानक गल्ती गर्नुभयो, राष्ट्रपतिको संस्थालाई बदनाम गराउनु भन्नुभयो महामहिम पूर्व राष्ट्रपतिले डाक्टर यादवले। र त्यसपछि गएर चाहिँ तपाईँको अहिले जति पनि विशिष्ट उहरू छन्, अधिवक्ताहरू छन्, तपाईँको विशिष्ट कानुन व्यवसायहरू छन् जो स्वतन्त्र रूपमा छन्, जो कसैको पक्ष लिँदैनन् म जस्तै, र तिनीहरू कसैले पनि यो चाहिँ नि तपाईँको यो अत्यन्तै ठुलो असंवैधानिक मात्र होइन, यो एकदमै अराजक स्थिति निम्त्याउने र यो विदेशीहरूको एउटा प्रत्यक्ष निर्देशनमा, किन भन्दाखेरि तपाईँको रणजित रे जस्तो रको डाइरेक्टरले नै दाबी गरिसक्यो कम्युनिस्ट पार्टीलाई मिलाउने, पार्टीको शासन गराउनेमा चिन छ, हामी चाहिँ छैनौँ, हामी चाहिँ हाम्रो चाहिँ नि दलाल मार्फत नेपाललाई चाहिँ नि गाँच्न चाहन्छौँ भनेर आइदियो रणजित रे। यसबाट प्रष्ट देखिन्छ कि केपी ओली भन्ने मान्छे चाहिँ यो चाहिँ तपाईँको विदेशीहरूको दलाल हो, नेपाललाई घात गर्ने, नेपाललाई चाहिँ नि तपाईँ बर्बाद गर्ने, नेपालको चाहिँ राजनीतिक स्थायित्वलाई जुन व्यक्तिलाई कम्युनिस्ट पार्टीले केन्द्रीय अध्यक्ष बनायो, जुन व्यक्तिलाई कम्युनिस्ट पार्टीले त्यही संसदले प्रधानमन्त्री बनायो, उसले त्यही आफूलाई जन्म दिने भनौँ न एक प्रकारले मातृ बलात्कार जस्तो घटना गर्यो केपी ओलीले। ए भनेपछि मातृ बलात्कारको आरोप लाउनुहुन्छ तपाईँ? मातृ बलात्कार, आमामाथि बलात्कार गरेको घटना हो केपी ओलीले। हुन त उनी त बलात्कारका घटनामा पनि छन्, निर्मला पन्त जुन घरमा बलात्कार गरेर। अब चाहिँ प्रेम सर मलाई बताइदिनुहोस्, जस्तो यहाँले भन्नुभयो एउटा कानुनलाई पनि टेकेर कुरा गर्नुहुन्छ भने अहिलेको संविधानमा कुनै पनि धारा उपधारामा सम्मानित प्रधानमन्त्रीज्यूले विघटन गर्ने अधिकार विशेष खालको दिएको छैन भन्ने कुरा यहाँले गर्नु हुँदाखेरि सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ताहरूले पनि बोलिराख्नु भएको छ। तर संसद फेरि पुनः गठन हुन्छ, पुनः फर्किन्छ भन्ने कुरामा चाहिँ कतिको विश्वास हुनुहुन्छ? सर्वोच्च पनि चाहिँ तपाईँले प्रश्न गर्दाखेरि तपाईँले थाहा छ कि छैन, हिजो संसदीय दलले, नेकपाको संसदीय दलले केपी ओलीलाई हटायो र तपाईँको चाहिँ विधिवत रूपमा चाहिँ कमरेड प्रचण्डलाई चाहिँ नि तपाईँ संसदीय दलको नेता चुन्नुभयो होइन? उनीहरूले संसद विघटन भएको उनीहरूले स्वीकार गरेका छैन। अब 15 गतेपछि सभामुखले संसद बोलाउँदै हुनुहुन्छ। अब प्रधानमन्त्रीले कस्ता कस्ता नचाहिँदा काम गर्नुभएको छ भन्ने कुरो तपाईँलाई थाहा भइरहेको छ। ठुला ठुला राष्ट्रिय अखबारहरू पल्टाएर केपी ओलीले त्यो संसदीय दलको नेता चुन्नु भएको छ, त्यो मानिराख्नु भएको छैन नि त केपी ओली गुटले। उहाँसँग कहाँ छ र? उहाँ चाहिँ 35% कार्यकर्ता पनि छैन, केन्द्रीय सदस्य पनि छैनन्। उहाँले त हामी हो संस्थापन पक्ष, कहाँबाट संस्थापक? उहाँको त केन्द्रीय सदस्य जो तपाईँको दोलखबहादुर गुरुङ जस्ता तपाईँको चाहिँ उसका चाहिँ निर्वाचन आयोगका पूर्व वरिष्ठ सदस्यले के भन्नुभयो, पुरानो जुन केन्द्रीय समिति छ त्यसको बहुमतको आधारमा निर्णय हुन्छ, त्यो परम्परा छ निर्वाचन आयोगमा भन्नुभयो। भनेपछि तपाईँको त्यहाँ के छ भन्दाखेरि लगभग 200 चाहिँ त तपाईँको 40-50 जना प्रचण्डसँग छन् केन्द्रीय सदस्यहरू, केपी ओलीसँग 110 जना पनि छैन। उहाँले थप्नु भएको छ नि त, अब 1199 पुर्याएर पुरानो हटाउँदै गएर त्यो कहीँ मान्ने हुन्छ? त्यो त अहिलेको तपाईँको चाहिँ नि एउटा भन्नुहोस् न, निर्वाचन आयोगले त त्यो केन्द्रीय समितिलाई मान्यता दिएको, आफूले जुन मान्यता दियो केन्द्रीय समिति हो नि, यो त नयाँ समिति त मान्यतै दिएको छैन नि उसले, त्यो त पुरानो जो केन्द्रीय। तर उहाँले थप्न पाउने अधिकार पनि पार्टीको विधानमा छ भन्ने कुरा पनि गरिराख्नु भएको छ। के कुरा गर्नुहुन्छ तपाईँ? गजब कुरा गर्नुहुन्छ बा। तपाईँले निकाल्न पाउने, थप्न पाउने, जथाभावी गर्न पाउने अधिकार त त्यो त केन्द्रीय समितिको बहुमतले गर्नु पर्यो। त्यो त बहुमत त चाहिँ प्रचण्डहरूसँग, माधव नेपालहरूसँग छ। अनि उहाँले जसलाई केन्द्रीय सदस्य राख्नु भएको छ भट्टाभट अहिले छोडेर उनीहरू चाहिँ केपी ओलीलाई छोडेर फिर्ता गइरहेका छन्। भनेपछि अबको वैधानिकता चाहिँ माधव नेपालज्यू र प्रचण्डज्यूको जुन गुटकोले पाउँछ यहाँको भनाइअनुसार? होइन, उनीहरूले पाउने भन्दा पनि तपाईँ के छ भने बहुमत जोसँग छ उसले पाउँछ नि, बहुमत जोसँग छ उसले पाउँछ। बहुमतले उनीहरूले निर्णय गर्न आए, प्रधानमन्त्रीलाई कारवाही गर्न आए, त्यसरी प्रधानमन्त्रीले यो अवैधानिक बाटो रोज्नुभयो र अहिलेलाई अल्झाउने उहाँको नियत के हो भने केही समयलाई आफ्नो प्रधानमन्त्री पदलाई केही समयलाई जोगाउनलाई
उहाँले यो शक्तिले पनि खेल्नु भएको र उहाँ अहिले पनि चाहिँ नि फर्किने सम्भावना पनि चाहिँ प्रचण्डले भनिहाल्यो नि फर्केर आउनुहोस् माफी माग्नुहोस् तपाईँले पार्टीको अध्यक्ष हामी अहिले पनि दिन्छौँ भनेर भनेको छ कि छैन त्यो सम्भावना चाहिँ कति देख्नुहुन्छ त यहाँले व्यक्तिगत रूपमा होइन तपाईँको चाहिँ नि भोलि गएर चाहिँ नि न्यायालयले हामीले सकेनौँ भन्यो निर्वाचन आयोगले हामीले सकेनौँ भने भोलिपल्ट केपी ओली फर्किन पनि सक्छन् अब कतिको सम्भावना देख्नुहुन्छ त सर्वोच्च अब अन्तिम विकल्प भनेको चाहिँ संसदलाई पुनर्स्थापना गर्न अन्तिम विकल्प केही पनि छैन सर्वोच्चले संसद चाहिँ नि यो हुन्छ भने पनि यहाँ मान्नेवाला कोही छैन तपाईँको चाहिँ नि यहाँ संविधान के अरे त्यो संविधान अनुसार आह्वान हुन्छ चाहिँ तपाईँको उसले चाहिँ नि सभामुखले चाहिँ संसद आह्वान गर्छन् एकातिर संसदले आदेश जारी गर्छ अर्कोतिर प्रधानमन्त्रीले आदेश जारी गर्छन् र विदेशीले चाहेको यही हो केपी ओलीबाट गराउनु खोजे यही हो देशमा लडाको बचाउने केही गरी चाहिँ विदेशी सेना प्रवेश गर्न नसक्ने चीन र भारतका कारणले अब यहाँ चाहिँ तपाईँको आपसमा मारकाट गराउने यो विदेशीको डिजाइन साम्राज्यवादी डिजाइन हो र त्यसको मतियार हो केपी ओली भनेपछि केपी ओलीले माथि टेकेर अब विदेशीले चाहिँ शासन गर्न खोज्दैछ त्यही हो अब यहाँ अहिले एमसिसी ल्याउने हो कि इन्डो पेसिफिक स्ट्राटेजीमा आउने हो कि अरू केही नचाहिने काम गराउने हो कि केपी ओलीलाई देख्नुभयो भने तपाईँले यहाँ पहिले त्यो को आयो सामन्त गोयल आयो नरवाणे आयो अर्को त्यो चाहिँ विजय चाहिँ चौथाईवाले आयो इन्डियनहरूका चाहिँ गुप्तचरहरू यहाँ बसिराखेका छन् मलाई खतम गर्न भनेर प्रधानमन्त्रीले भन्नुहुन्थ्यो तर खतम गर्न रहन्छ कि उहाँलाई चाहिँ नि उनीहरूकै मान्छे उहाँलाई चाहिँ बेकुफ बनाउनलाई उनीहरू र उहाँलाई चाहिँ यसरी आफ्नै पार्टीको विरुद्ध आफ्नै देशको विरुद्ध उहाँलाई चाहिँ नि त्यो सञ्चालन गर्न आएका रहेछन् त्यो कुरो त पुष्टि भयो नि र उहाँ फेरि के छ भन्दाखेरि उहाँले कति बेला संसद विघटन गर्न खोज्नुभयो भन्दाखेरि जब पार्टीको केन्द्रीय सचिवालयले त्यहाँ एउटा कार्यपत्र 19 पेजको फेसबुक जसमा उहाँले गरेका राष्ट्रघात उहाँले गरेका भ्रष्टाचार उहाँले गरेका कुकृत्य उहाँले गरेका षड्यन्त्र उहाँले गरेका चाहिँ जति पनि नचाहिँदा कामहरू छन् त्यो सबैलाई भण्डाफोर त्यहाँ भयो र उहाँ आरोपित र कारबाहीमा परेको व्यक्ति हुनुहुन्छ त्यसैले उहाँले चाहिँ नि यो पार्टी व्यवस्था पार्टीले चल्ने व्यवस्था हो व्यक्तिले चल्ने व्यवस्था होइन भनेर उहाँहरूले भन्दै आउनुभएको छ मलाई त्यो संविधान भाँडमा जाओस् यो 12 विधि अन्तर्गत विदेशीले ल्याएको संविधान यो भाँडमा गएर पनि केही अर्थ छैन यी पार्टीहरू यिनीहरू चाहिँ समाप्त भएर पनि हामीलाई केही मतलब छैन तर यी चाहिँ नि जो यी दलाल पार्टीहरू यो दलाल व्यवस्था गए पनि केही नै हामीलाई घाटा छैन भन्ने हिसाबले चाहिँ उहाँले संसद नै विघटन गरिदिनु भयो उनले त अब नचाहिने काम गरे अब चुनावको जुन चाहिँ मिति पनि तोक्नु भएको छ उहाँले वैशाख 17 चुनाव गर्न चाहँदैनन् उनी चाहिँ लटरपटर गरेर 2 वर्ष जति आफू चाहिँ प्रधानमन्त्री हुने त्यसपछि गएर देश भाँडमा जाओस् बेस गरी लुट्ने चुनावको आह्वान गरिसक्नु भएको छ त प्रेम सर चुनावको आह्वान गरिसक्नु भएको छ चुनाव आह्वान भने उहाँले त आह्वान एकातिर गर्नुहुन्छ काम अर्कोतिर गर्नुहुन्छ नि भन्ने बेला समृद्धि भन्ने गर्ने बेला चाहिँ कमिसन अस्ट्रेलिया बाहेक कामै नगर्ने गोकुल जोशीले देख्नु भएन गोकुल बास्कोटाले त डाइरेक्ट व्यापारीसँग 70 करोड रुपियाँ बार्गेनिङ गरिराखे कस्ता छन् उनका मन्त्रीहरू अहिले अब चाहिँ सारा उहाँसँग कोही एउटा गतिलो मान्छे नै छैन पार्टीमा सब त्यो के अरे त्यो भक्सपुरतिर के बस्ने भन्ने गुन्डा छ नि त्यस्तै गुन्डा लिएर हिँड्नु भएको छ उहाँ महेश बस्ने भन्ने गुन्डा तर गुन्डा नै त नभनिदिनुहोस् न सर तपाईँ जस्तो व्यक्तिले चाहिँ अलिकति असली शब्द प्रयोग गर्नुभयो नि गुन्डा नै हो त्यो होइन तपाईँले यसरी शब्द होइन नि के कुरा गर्नुहुन्छ भने त्यो तपाईँको चाहिँ वाइसिएलले र तपाईँको कति बदमासी गरेका छ नि भनेपछि अब चुनाव हुँदैन वाइसिएलले र एउटा युथ फोर्स भन्ने थियो नि त्यो त गुन्डाहरूको दलहरू हुन् त्यो सबले भनेको छ मैले मात्र भनेको छु त भनेपछि अब चुनाव हुँदैन वैशाख 17 गते 27 गते चुनाव हुँदैन चुनाव के को चुनाव गर्छन् यिनीहरूले त यो सबै यताउता भाँड भैलो यस्तै चाहिँ तपाईँको भ्रष्टाचारको आरोप लागेको त्यो अर्को के राई भन्नेले अख्तियारमा ल्यायो अनि यो चाहिँ चोलेन्द्र शमशेर जस्तो भ्रष्ट मान्छेलाई काखी च्यापेर राखिएको छ सर्वोच्चमा हुनुहुन्छ जसले गर्दाखेरि सर्वोच्च चुनाव प्रजातन्त्र भने केही मतलबै छैन भने त्यही त यहाँले भन्नुभयो त्यही राणाकै कारणले गर्दाखेरि चाहिँ सर्वोच्च पनि अब केपी शर्मा ओलीकै प्रभावमा छ अब न्यायालयले पनि पुनः प्रभावमा के छ र भन्दाखेरि इजलासमा बसेका मान्छे दौडेर आएर चाहिँ प्रभु मालिक भनेर आउने त्यो कुनै मान्छे हो त्यो प्रधान न्यायाधीश भनेपछि
सर्वोच्चले पनि पुनर्स्थापना गर्न सक्दैन भन्ने तर्क आयो। अब के हुन्छ त? देश त लथालिङ्गै भयो नि सर। पुनर्स्थापना चाहिँ तपाईँको सर्वोच्चले गरेन भने त्यसको परिणाम हेर्नु होला तपाईँले। के हुन्छ अब? भविष्यवाणी गरिदिनुहोस्, के हुन्छ अब? देश कता जान्छ? राजनीतिक हिसाबमा, संवैधानिक हिसाबमा अराजक किसिमले अगाडि बढ्ने भयो, त्यसमा जे पनि हुनसक्छ नि। यही नै हुन्छ भनेर अहिले चाहिँ मैले चाहिँ कुनै ज्योतिषले जस्तो भन्न त मिल्दैन, म राजनीतिक मान्छे हुँ, तर मैले राजनीतिक विश्लेषक हुनुहुन्छ नि, विश्लेषकले त गर्ने के हो भन्दाखेरि अन्याय भयो, अत्याचार भयो, विद्रोह हुन्छ नि, होइन त? तपाईँले दुईटा ढुङ्गालाई जोडसँग अब फेरि 10 वर्ष होइन 20 वर्ष जनयुद्ध हुन्छ, विद्रोह हुन्छ, जनआन्दोलन हुन्छ। जनयुद्ध नै त हुने भन्दा जनयुद्ध भन्दा पनि खराब युद्ध हुन्छ नि तपाईँको समाजमा बाँडबैलो भयो भने, होइन? भर्खरै हामीले देख्यौँ त्यो मोदीले चाहिँ अमेरिकाको राष्ट्रपतिले ल्याएर इन्डियामा लाखौँ जनताको भेला गरेपछि त्यहाँ उत्तर पूर्वी दिल्लीमा कत्रो ठुलो विध्वंस भयो। अन्तर्राष्ट्रिय शक्तिहरू साँच्चै लडे। यहाँ पनि अब कसैले धुलो पिठो पाल्ने पनि भन्छन्, कसैले के गर्ने भन्छन्, कसैले के गर्ने भन्छन्। त्यो धुलो पिठोमा त धेरै जसो पिठो त नेपाली जनता हुन्छन्। त्यसैले गर्दा बहुत दर्दनाक अवस्था छ र नेपाललाई चाहिँ भनेपछि केपी शर्मा ओलीज्यूको विध्वंसमा यात्रा आउने काम भइरहेको, चुनावसम्मको यात्रा होइन रहेछ। उहाँको त नेपाललाई नै ध्वस्त पार्ने यात्रा हो। कहाँसम्मको यात्रा भन्नु? जनकपुर बेचेर खाने, अर्को चाहिँ महाकाली बेचेर खाने। तपाईँको चाहिँ नि अब भन्ने बेला चाहिँ बडा देशभक्त हुँ भन्ने, उहाँ चाहिँ नि तपाईँको चाहिँ नि राम्रो काम पनि भएको छ नि प्रेम सर। उहाँहरूको पालामा, द्वितीयको सरकारको पालामा सम्माननीय प्रधानमन्त्री केपी शर्माज्यूको नेतृत्वको सरकारले ठुला कामहरू पनि गरेका छन्, राम्रा बाटोघाटो मर्मत गरेका छन्। तपाईँको रानी पोखरी बनाएका छन्, यही अगाडि धरहरा मर्मत गरेका छन्। अपराध भएको छ तपाईँलाई थाहा छ? रानी पोखरीको तल धरहरा बनाइरहेको छ। 400-500 वर्षदेखि जनताले चलाएको चाँदी, सुन चाँदी, त्यो विभिन्न धातुका मुद्राहरू, त्यो चाहिँ तपाईँको ठुला ठुला ट्रक ल्याएर त्यहाँ चाहिँ तपाईँको डोजर लगाएर त्यो सारा पैसा खाए यिनीहरूले। यहाँको धर्म संस्कृति मास्नेदेखि लिएर यहाँको चाहिँ सारा सुन चाँदी सब चढावा जनताले चढाएको त्यो खाएर यिनीहरूले यति चाहिँ तपाईँको नचाहिँदा कुकृत्य गरेका छन्। त्यसको कुनै कुरा गरेर साध्य नै छैन नि। राम्रा पनि गरेका छन्, नराम्रा पनि गरेका छन्। राम्रो गरेकोलाई त राम्रो राम्रा के गरिहाल्छ? तपाईँ एउटा भन्नु न फलानु गऱ्यो भनेर। मैले भने नि धरहरा बनाएको छन् उहाँले, चाइनीले आएर एउटा बारीपट्टि धरहरा आएको, यतापट्टि त्यो धरहराको मन्दिर देखेर तपाईँले भन्नुभयो होला के र रानी पोखरीको मन्दिर। त्यो एक दुईवटा सानातिना कुराहरू भनेका, त्यसमा कति भ्रष्टाचार भएको छ, कति बदमासी भएको छ र कति लुट छ अन्तरभित्र। त्यो कुरा त हामीले भनेको कुरा सार्वजनिक रूपमा तपाईँले हेर्नुभएको रहन्छ। मैले त पहिल्यै यो कुराहरू एक्सपोज गरिसकेको छु। तपाईँले विशेष गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि मुद्दा हाल्नुभएको थियो नि पहिला। मुद्दा हालेको छु। खै अहिलेसम्म केही भएको छैन। के कसरी हुन्छ? सब हलिबोठालाहरू राखेको छ, उसले कुनै गतिलो मान्छे राखेको छ र? भनेपछि नेपालमा ठुलोलाई चयनै चयन, सानोलाई मात्र ऐन भन्ने कुराको यहाँ पुष्टि भयो होइन? कुरै नगर्नुहोस् न। उनीहरूले चाहिँ तपाईँको लुट मचाउने, तपाईँको अराजक किसिमको उनीहरूको जेमन्त गर्ने, उनीहरू त्यस्तो गरिराखेका छन्। कहाँनिर न्याय निसाब त्यो ऐन सैन भन्ने कुरै छैन। त्यो छैन, त्यो शब्दै। भनेपछि पावर र पैसा भए सब थोक नेपालमा किन्न सकिन्छ, बेच्न सकिन्छ भन्ने कुरा प्रमाणित गरिदिनु भयो तपाईँले। जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। सम्माननीय प्रधानमन्त्रीज्यू जस्तो ठुल्ठुला पोस्टको व्यक्तिलाई, मन्त्री प्रधानमन्त्रीलाई कानुन लाग्दैन? के कुरा गर्नुहोस् तपाईँ? अख्तियारले कानुन कसैले लगाएछ? अख्तियारले पहिले अनुमति लिनुपर्छ। त्यस्तो यिनीहरूले बनाएर राखेको छ। कानुन भनेको खरदार बैदारलाई मार्ने अख्तियार हो। तर कानुनभन्दा माथि कसैलाई पनि छुँदैन त्यसले। कानुनभन्दा माथि कोही पनि हुँदैन भन्ने शब्द छ नि त। त्यो खालि आदर्शको कुरा नगर्नुहोस् न। यहाँ त्यो केही चल्दैन। अब के हुन्छ त? अब राजनीतिक हिसाबले कता देश जान्छ? देश चाहिँ तपाईँ अराजक एउटा स्थितितिर गयो नि, देश त विध्वंसतिर गयो नि। देश त चाहिँ तपाईँको कसैले यस्तै अन्याय गर्यो, अत्याचार गर्यो, नचाहिने काम गर्यो, कानुन नियम संविधान सबलाई मिच्यो भने त्यो के हुन्छ? त्यसको परिणाम हुन्छ दुर्गति हुन्छ, विध्वंस हुन्छ। त्यसको चाहिँ तपाईँको अरू चाहिँ तपाईँको चाहिँ नेत्रविक्रमहरू जन्मिने जस्तो कुरा भयो नि। भनेपछि हजारौँ नेत्रविक्रम जन्मिन सक्छ। त्यस्तो अवस्था उहाँले पनि बचाउन सक्नुहुन्न नि। के सिक्किमीकरण हुन्छ अब देश? अब 12 बुँदेवालाहरूले चाहेको त्यही हो। जो भारतीय विस्तारवादीहरू, अमेरिकी साम्राज्यवादीहरू छन्, जसले चाहिँ नेपालको आन्तरिक मामलामा
तपाईँको माइक्रो म्यानेजमेन्ट गरिरहेका छन्। अहँ। उनीहरूको उद्देश्य नेपाललाई मास्ने हो। बुझ्नुभयो त? नेपाललाई मास्ने, नेपाललाई समाप्त गर्ने, नेपालको राष्ट्रिय अस्तित्वलाई चाहिँ ड्यामेज गर्ने हो। त्यसमा चाहिँ उहाँ चाहिँ सबभन्दा ठुलो उनीहरूको चाहिँ नि प्यादा हुनुहुन्छ। सबभन्दा त्यो कुरामा चाहिँ केपी शर्मा ओलीज्यूले चाहिँ साथ दिइरहनु प्यादा हो। ओली भनेको प्यादा हो। ओली भनेको सबभन्दा घिनलाग्दो प्यादा हो। नेपालको इतिहासमा आजसम्म यस्तो घटिया मान्छे कोही पनि थिएन। यस्तो अपराधी मानसिकता भएको यस्तो चाहिँ मान्छे कोही थिएन। कुनै समय माधव नेपालले केपी ओलीलाई भनेका थिए शहीदका छोरीबेटीहरूलाई बलात्कार गर्ने भनेका थिए। वास्तवमा त्यो सत्य साबित भयो। तर यति धेरै माथि नै बलात्कार गरेर आयो। यति धेरै पनि आरोप नलाउनु सर, किनभने उहाँले त्यत्रो धेरै झापा विद्रोहमा त्यत्रो लडेर 14 वर्ष जेल बसेर यो देशको लागि केही न केही त उहाँहरूको पनि कन्ट्रिब्युट होला नि। खोइ त्यो कन्ट्रिब्युट मैले त्यो खोइ इतिहासमा त्यस्तो चाहिँ कन्ट्रिब्युट देखिँदैन। त्यत्रो झापा विद्रोहमा उहाँले सङ्घर्ष गर्नु झापा विद्रोहका शहीदहरू चाहिँ नि नेत्र घिमिरे, कृष्ण कुइकेल लगायतका ती जो मारिए नि सुखानीमा, ती शहीदहरूले उनीहरूको योगदान थियो। सिपी र चाहिँ नि तपाईँको सिपीका दाइ के अरे राधाकृष्णहरूको योगदान थियो। यिनीहरू पछाडि झोला पुग्नेहरू हुन्। अहिले चाहिँ नि तपाईँको चाहिँ जेलभित्र पञ्चायतको दलाली गरेर, पञ्चायती प्रशासनको दलाली गरेर यसले पार्टी कब्जा गरेको हो। त्यो कुरा सोध्नुहोस् न राधाकृष्ण मैनालीले। भनेपछि केही नै योगदान छैन देशको निम्ति। योगदान के को योगदान भएको भए यस्तै काम गर्थ्यो त? सम्माननीय प्रधानमन्त्री भएको मान्छे भएको भए यस्तो नचाहिँदै आफ्नो चाहिँ नि नैतिकता नराखेर यसरी चाहिँ नि अनैतिक रूपमा चाहिँ बलात्कार गर्ने काम गर्थ्यो। पार्टी सार्टी सारा आफू जसको अध्यक्ष छ, आफू जसले प्रधानमन्त्री बनायो त्यसैलाई ध्वंस पार्थ्यो। घेराबन्दी लगायो, काम गर्न दिएन भन्ने छ नि प्रेम सर। त्यो आरोप, त्यस्ता आरोप पार्टीले नै सपोर्ट गरेन, आफ्नै प्रतिपक्षले भए पनि हुन्थ्यो भन्ने कुरा नजान्ने आँगन टेढो भन्ने सुन्नुभएको छ नेपाली उखान? होइन, घेराबन्दी नै लगाइसके पछाडि त के गर्नु त? के को घेराबन्दी? नचाहिने काम गरेपछि तपाईँको चाहिँ नि उम्रीको पछाडि त्यो के अरे त्यो एउटा छ नि शेर्पा, त्यो यति होल्डिङ्सको पछाडि अनि क्याप्टेन रामेश्वर थापाको पछाडि लागेर देशको प्रधानमन्त्रीले अनैतिक कामहरू गरेपछि, भ्रष्टाचार गरेपछि, राष्ट्रघात गरेपछि अनि जनताले त्यसको विरोध गर्छन् नि। अनि जनताले विरोध गर्यो भने मलाई घेराबन्दी गरे भन्ने, आफूले चाहिँ तपाईँको त्यो कतिसम्म अपराध गरेका छु नहेर्ने, अर्कालाई मात्र दोष दिने। अब राजतन्त्र फर्किन्छ कि फर्किँदैन, खुलस्त भनिदिनुहोस्। राजतन्त्रको बारेमा मलाई के खाँचो भएर मैले फर्किन्छ कि फर्किँदैन कि? केपी शर्मा ओलीज्यूको कदम त्यतातिर, अब केपी शर्मा ओलीज्यूको कदम अब त्यतातिर हो भन्ने पनि अहिले त बाहिर बजारमा के भइरहेछ भने केपी ओली हिजो राति चाहिँ नि त्यता निर्मल निवास छिर्यो भनेर यहाँ हल्ला गरिराखेका छ। निर्मल निवास छिर्ने, निर्मल निवास नछिर्ने भन्ने कुरा त त्यो त केपी ओलीका मालिकहरूले निर्णय गर्ने कुरा हो। अब यहाँ चाहिँ नि तपाईँको अब केपी ओलीले के गर्छन् भन्ने कुरो मसँग त्यति साधन स्रोत भएको मान्छे होइन। अब भित्र नारायणी के अरे निर्मल निवासमा ज्ञानेन्द्र शाहले के गर्छन् त्यो पनि मलाई थाहा छैन। त्यसैले गर्दा तर बाहिर यस्तो कुराहरू मैले सुने। अब त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यसको बारेमा म यकिन भन्न सक्दिनँ। हस्, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय गोरख, जय कुलुङ। हस्, थ्याङ्क यू सो मच।